जन्म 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 जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बरपिपलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई मायालु। अब यो जन्म जन्मको गीतले पनि यति मार्केट लिइसकेपछि काम धेरै बढेको छ अहिले। त्यसले गर्दामा राम्रा राम्रा गीतहरू आउँदैछन्। भरे आउँछु सपनीमा पर्खिराख है परेलीको ढोका खोली कुरिराख है कुरिराख है। प्रायलाई आनन्द कार्कीले हिन्दी गीतहरू पनि गाउनु भएको छ भन्ने मैले खास के भने कि म हिन्दी गीतलाई प्रचार गर्न चाहन्न थिएँ। किनभने कि मान्छेको जति केही कुराले जुन एउटा नेगेटिभ फिलिङ छ नि त, अब त्यस कारणले पनि अब मिडियामा पनि हामीले हिन्दी गायन बजाइदिँदैन होइन। कतिवटा गीत चाहिँ बजाउँदैन। अब उता इन्डियाकै सिङ्गर छ भने मात्रै बजाउँछ उसले गीत होइन, त्यो पनि प्रब्लम छ। त्यसले गर्दा म चाहिँ अब प्रायः चाहिँ आफ्नै देशको आफ्नै संस्कृतिको आफ्नै भाषाको गीतहरूलाई चाहिँ बढी प्रचार प्रसारमा ल्याउन खोजेको के विदेशदेखि लिएर संसारभरि आफ्नै गीत सङ्गीत धेरै छ कि। म्युजिक डाइरेक्टर थाहा छ, म्युजिक डाइरेक्टर पनि गाउँछ, गाएरै सिकाउनुपर्छ, उसको भोइस ठिक छ होइन, तर उसले के गर्नुपर्छ आफूलाई चाहिँ म्युजिक डाइरेक्टरमा मात्रै सीमित राख्नुपर्छ कि। चान्स त अरूलाई दिनु पऱ्यो नि त। आफू म्युजिक डाइरेक्टर हुँदैमा चाहिँ मै गाए हुन्छ, मैले बजाए हुन्छ, सबै कुरो मैले गरे हुन्छ भन्ने त त्यो पनि राम्रो होइन। मेरा जीवन कोरा कागज कोरा ही रह गया जो लिखा था जो लिखा था आंसुओं के संग बह गया मेरा जीवन कोरा कागज कोरा ही रह गया। थ्याङ्क यू। आरामै हुनुहुन्छ? ठिक छ। म पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय गीत सङ्गीतमै व्यस्त छु। मैले अहिले ट्याक्क सुरुमा दाइलाई सोध्न चाहेँ। हजुर। निकै लामो समय अगाडि चलचित्र बरपिपलमा समावेश जन्म जन्म गीत अहिले पछिल्लो समय एकदमै धेरै फेरि हिट भएको छ। टिकटकदेखि लिएर सोसियल मिडियातिरदेखि लिएर तपाईँको स्टेज प्रोग्रामको फुटेजहरू एकदमै हिट भइरहेको छ। यसको बारेमा अलिकति बताइदिनु न। यो लकडाउनमा आयो है, लकडाउन ठिक्क सकिने बित्तिकै त्यतिखेर चाहिँ कुनै प्रोग्रामहरू पनि भएको थिएन। यो समयमा दाइको आफ्नो युट्युब च्यानलबाट आयो, यो कहिलेको थियो, यसको बारेमा अलिकति बताइदिनु न। यो कार्यक्रम चाहिँ यो नेपालमै भएको हो, एसिया पेसिफिक कार्यक्रम जुन हयात होटलमा भएको थियो। र यो चाहिँ जुन तपाईँले त्यो त्यसमा देख्नुभएको छ विदेशीहरू धेरै देखिया छन् र त्यसमा लिडर्सहरू जुन टप अब वर्ल्डकै लिडर्सहरूलाई पनि त्यहाँ बोलाएको थियो, इन्भाइट गरेको थियो। त्यो बिचमा चाहिँ मेरो एउटा कार्यक्रम राखिएको थियो। एउटा त्यो कार्यक्रम पनि यस्तो कार्यक्रम थियो कि जुन एउटा जोडीहरूको भनौँ न कपल्सहरूको लागि चाहिँ त्यो कार्यक्रम अर्गनाइज गरेको थियो। त्यसको लागि अब गीत कस्तो गीत गाउने भन्दाखेरि मलाई चाहिँ मेरो गीत बरपिपलको गीत गाउने चाहिँ त्यो मौका पाएँ र त्यसमा चाहिँ अब मिलन आमाते बहिनी उहाँले र मैले मिलेर गाएको थियो गीत। यो दाइले अथवा हामीले कुनैतिर मैले देखेको थिएँ लगभग 1.5 वर्ष अगाडि भएको प्रोग्राम हो। हजुर हजुर, 1.5 वर्ष अगाडि नै भएको, 1.5-2 वर्ष भयो। एकदम जुन गीत यस्तो तरिकाले आइदियो कि दाइ त्यो पुरै स्टुडियोमा बसेर रेकर्डिङ गरेको जस्तो, एकदम आवाजहरू त्यस्तै क्लियर, भोइस टोनहरू त्यस्तै क्लियर लाग्छ कि यो रेकर्डेड सङ हो जस्तो कि। हजुर हजुर। यसलाई कुनै भेरिफाई गरेर त्यो स्टेजमा गाएको गीतलाई भेरिफाई गरेर अथवा कुनै एडिटिङ मिक्सिङ गरेर
हाल्नु भएको अथवा त्यसलाई स्टुडियोमै रेकर्ड गरेर त्यो भिडियोमाथि चाहिँ सङ्ग हालिएको के हो? त्यस्तो होइन, हामीले चाहिँ अब एक त टेक्निसियनहरू सबै विदेशबाट आएको थिए, तपाईँले त्यहाँ हेरिरहनु भएको छ होइन। हाम्रो यहाँको साउन्डै होइन, त्यो विदेशको साउन्ड हो, बाहिरबाट आएको थियो, अमेरिकाको साउन्ड। त्यो टेक्नोलोजीले उनीहरूले युज गरे। अब त्यहाँ अब भोइसको त अब कुरै छोडौँ, अनि अलिकति हल्का हामीले चाहिँ अब त्यो गीतलाई बाहिर ल्याउनको लागि त हामीले हल्का मिक्सिङ त गर्नै पर्यो, टेक्निक मिलाउनु त पर्यो, त्यो त अब मिलाएकै हो। त्यो अलिअलि भेरिफाइड अलिअलि मिक्सिङ गरेर आएको। दाइलाई कस्तो लाग्छ? धेरैले भन्ने गर्छन् यो गीतलाई चाहिँ अझ धेरै रात चाहिँ टिकटकबाट मिल्यो। टिकटकमा जताततै कपल्सहरूले अब भन्ने नै हो भनेदेखि जो रियल कपलहरूले पनि, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूले पनि यो गीतबाट टिकटकमा सुरुवात गरेकोहरू पनि पाइयो। कस्तो लाग्छ दाइलाई टिकटक? अब यो गीत त सधैँ मैले यो गीत जब मैले चाहिँ युट्युबमा राखेँ र यसरी जुन मान्छेहरूले जनताले मन पराउन थाले यो गीतलाई, मलाई यो फिल भयो कि गीत कहिले पनि पुरानो हुँदो रहेछ होइन, कहिले पनि त्यो नराम्रो हुँदो रहेनछ या पुरानो हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट थाहा पायो। र ओरिजिनलिटी जुन सङ, मान्छेको मेलोडी भन्ने चिज होइन, मिठास मेलोडी भन्ने चिज चाहिँ कहिले पनि मरेर जाँदो रहेनछ भन्ने चिज चाहिँ मलाई यो गीतबाट एहसास भयो, थाहा पाएँ। मान्छेले थाहा पाए पनि गीत राम्रो हुनुपर्छ चल्नको लागि, र मेलोडी भएपछि मान्छेको मन छुनु पर्यो गीतले। के एकछिन क्षणै गीत हुनु हुँदैन, कि मन छुने गीत हुनु पर्यो। त्यति बेला पनि मन छोएको थियो यो गीतले, जुन बेला बर पिपल चलचित्र आयो र यसको अब सङ्गीतकार सम्बुजित बास्कोटा ज्यू भए, अब गीतकारहरू यसमा धेरै हुनुहुन्छ, यादव खरेलदेखि अब अरू पनि छन् गीतकारहरू होइन। अब त्यसमा अब गायिका चेन्ज थियो, सुनिता सुब्बाले गाउनु भएको थियो त्यति बेला मसित। अब अहिले यो स्टेजमा चाहिँ अब मिलन नेवारले गाउनुभयो होइन। सो अब गीतको फेरि लक हुन्छ, भाग्य कुन बेला चल्छ कुन बेला के हुन्छ थाहा नै नहुने, सोच्नै सकिँदैन कि कुन बेला चाहिँ त्यसले चाहिँ छुन्छ पब्लिकलाई, उहाँहरूको मनलाई कुन बेला छुन्छ गीतले पनि थाहा हुँदैन। अब यो गीतले छोयो कि सेकेन्डचोटि पनि छोयो, फर्स्ट त छोकै थियो। सायद भ्युजको हिसाबमा भन्ने हो भनेदेखि गीतलाई ओरिजिनलले भन्दा पनि अहिले जुन कभर जस्तो आएको छ यसले जितिरहेछ, यसले 5 मिलियन त क्रस भइसक्यो। हजुर हजुर, किन भयो भने कि अब अहिलेको समय युट्युबको जमाना हो नि त होइन। अब पहिले पनि सायद योभन्दा बेसी पुग्थ्यो होला कि के थियो कस्तो होला, त्यति बेला युट्युबको जमाना पनि थिएन, मिडियाको अब कमै थियो भनौँ न, यसको भनौँ न गीत माध्यम जुन पुर्याउने माध्यम थियो क्यासेट सिडीमा मात्रै सीमित थियो होइन। अहिले त संसारभरिका मान्छेहरूले सुनिरहेछन्, हुँदा विदेशी मान्छेहरूले पनि यसलाई चाहिँ त्यो मेलोडीलाई चाहिँ इन्जोय गरिरहेछन्, गाएको पनि देखिन्छ युट्युबतिर। हजुर हजुर एकदमै। दाइले यो भिडियो अपलोड गर्ने बेलामा चाहिँ सोच्नु भएको थियो कि थिएन यो गीतले चाहिँ यतिको राम्रो सफलता पाउँछ यो कभर गीतले भन्ने चाहिँ? मैले त्यस्तो सोचेँ त, मैले त जस्ट एउटा मेरो धेरै गीतहरू मैले यसरी नै राखेको छु, पर्फर्मेन्स गरेका, स्टेज पर्फर्मेन्स गरेका गीतहरू होइन। तर यसरी जान्छ भनेर थाहा थिएन, यसको सबै कुरो भनौँ न लक मिल्दै आयो। जस्तो अब 1.5-2 वर्ष भयो रिकर्डिङ प्रोग्राम गरेर राखेको, थन्क्याएर राखेको, त्यसलाई मैले निकालेँ अहिले लकडाउनको बेलामा, त्यसलाई अलिकति मिक्सिङ गरेर बनाएर त्यसलाई मैले रिलिज गरेँ होइन। रिलिज गरेको बेलामा पनि अब श्रीकृष्णको अब श्रीमती श्वेता खड्काले फेरि अर्को बिहा गर्नुभयो, त्यो गीत पनि त्यति नै बेला चाहिँ त्यो संजोग हुँदा गयो। त्यसले धेरैले त त्यो उहाँको सेन्टिमेन्ट्समा हजुर जोडेर पनि धेरै कुराहरू पनि आयो होइन, सेन्टिमेन्ट्स पनि त्यसमा जोडिएको छ नि त होइन। अनि हरेकको भन्दाखेरि कपालको चाहिँ मनको चाहिँ जुन एउटा भावना, एउटा उनीहरूको प्रेमलाई हामीले बोलिदिएको छ क्या त्यहाँ। जन्म जन्म जिउँलासँगै भागेर पर पिपल, यो मन दिए यो तन दिए होइन। शब्द त्यस्तै मिठो छ, सङ्गीत त्यस्तै मिठो छ। अब दाइको आवाजको त हामीले कुरै नगर्दा हुन्छ, किनभने धेरैले दाइको आवाज सुन्ने बित्तिकै कतिपयले गायकको नाम सर्च गर्नुपर्छ, तर दाइको आवाजमा एउटा एक्स्ट्रा पन छ,
सुन्ने बित्तिकै यो चाहिँ आनन्द कार्कीको भोइस हो भन्ने हुन्छ। हजुर यो गीतमा चाहिँ नि दाइ अथवा यो गीत अहिले हिट भइरहेको छ, अहिले जताततै विशेष गरी यसमा भिडियोमा त स्टेज पर्फर्मेन्सै छ, यसलाई चाहिँ भिडियो बनाउने सोचमा हुनुहुन्छ? अब अहिले किनभने अहिले जब कुनै चिज चलिरहेको छ मान्छेले सुन्ने बानी बस्यो, फेरि हेर्नुहोस् है, हेर्ने भन्दा पनि सुन्ने होइन। अब कुनै भिजुअल छैन, कुनै केही छैन, जस्ट स्टेज पर्फर्मेन्स गरेछ, तर मान्छेलाई एट्र्याक्सनमा के भन्नु आवाजले म्युजिकले उहाँहरूलाई तानेको छ कि, र त्यो सुन्ने बानी फेरि दोहोरिएको छ कि यो गीतले गर्दाखेरि। त्यसले मान्छे सुन्छन्, राति सुत्ने बेला पनि लगाएर हेर्दैनन्, सुनेर सुत्छन्, सुनेर उठ्छन्। यस्तो भइदियो दाइ, कतिपयले ओरिजिनल सिङ्गरले नै आफ्नो गीत पनि कभर गरेको पाइयो कि, कभर गरिराख्नु भएको छ, तर उहाँहरूको लक नभएको हो या के हो, तर ओरिजिनल जति चल्दैन अथवा मन पराइदिनुहुन्न। तर तपाईँको त है हजुर कस्तो मजा हालेको। अब एक अर्को पनि मलाई के दुनियाँको अगाडि एउटा के चिज मलाई प्रुफ भयो कि मेरो भोइस अहिलेसम्म पनि त्यस्तै छ, कुनै चेन्ज छैन। त अब हुन त तपाईँले अर्को भोइस दिएको होइन त्यहाँनिर, त्यही भोइसलाई हल्का मिक्स त गरेको हो नि, तर पनि ओरिजिनल जस्तो छ त्यस्तै छ, भोइसमा कुनै चेन्ज छैन। दाइको उमेरमा चेन्ज आयो तर भोइसमा आयो है। त्यसले गर्दा अलिक कहिले काहीँ के हुन्छ भने कि बाहिरतिर चाहिँ नेगेटिभ कुराहरू चल्छ कि, र नयाँ म्युजिक डाइरेक्टरहरू, फिल्म डाइरेक्टरहरू सबैजनाले चाहिँ होइन अब त पुरानो भयो, नयाँ लिनुपर्छ, नयाँ खोज्नुपर्छ, नयाँ सिङ्गरहरू खोज्नुपर्छ, नयाँ चिज खोज्नुपर्छ भन्ने हुन्छ होइन। तर यो गीतले के प्रुफ भयो भने कि आई एम अलवेज यङ, भोइस सेम छ, हरेक कुरा सेम छ, तर तपाईँले चाहिँ काम दिनु पऱ्यो नि, त्यो भोइसलाई युज गर्न सक्नु पऱ्यो नि, सङ्गीतकारहरूले पनि बुझ्नु पऱ्यो नि यो यस्तो भोइसलाई चाहिँ हामीले युज गर्नुपर्छ, चलाउनुपर्छ होइन, काम दिनुपर्छ होइन। यस्तो भोइसले जब अडियो मात्रै चाहिँ मान्छेले चाहिँ यसरी चाहिँ मनमा लिएको छ यो भोइसलाई भनेपछि हामीले पनि यस्तै मेलोडी प्रकारका गीतहरू बनाएर चाहिँ यो भोइससित चाहिँ काम गराउनुपर्छ भन्ने उनीहरूले पनि सोच्नुपर्छ। मैले त्यो प्रुफ दिएको हो होइन, किनभने कि पुरानो पुस्ता अझै जीवितै छ, जीवित पनि छ र गर्न सक्छ, गाएको पनि छ, गर्न पनि सक्छ। अरू यो मेलोडी, यस्ता मेलोडीहरू कोही गाउन पनि सक्दैन, त्यो आनन्द कार्की मात्रै गाउन सक्छ त्यो यस्तो मेलोडीहरू होइन। त्यसले गर्दाखेरिमा चाहिँ अहिलेको जति पनि चलचित्र बनाउने एउटा हाम्रो त कस्तो, मेरो त कस्तो भने प्लेब्याक भोइस हो क्या, हिरोले गाए जस्तो भोइस छ होइन। तर त्यो चिजलाई चाहिँ सङ्गीतकार, प्रोड्युसर, गीतकारहरूले बुझ्नु पऱ्यो कि यस्तो भोइस पनि ल्याउनु पऱ्यो। फेरि यो गीत आइसकेपछि चाहिँ दाइलाई कतिको अफरहरू आएको छ गीतमा? यो भिडियो सार्वजनिक भइसकेपछि र दर्शकले यति धेरै रुचाइदिइसकेपछि चाहिँ सङ्गीतकारहरूले, गीतकारहरूले, फिल्म डाइरेक्टरहरूले कतिको खोजिराख्नु भएको छ? अब यस्तो छ हेर्नुहोस्, अब यो फिल्म भनेको कति डाइरेक्टरले बुझेको हुन्छन्, कति डाइरेक्टरले नबुझी पनि आइरहेको हुन्छन्, कति प्रोड्युसर त्यतिकै लगानी गरेर पनि आएको हुन्छन्, उनीहरूलाई थाहा हुँदैन। त्यस्तै म्युजिक डाइरेक्टरको भरमा पर्छ कुरा हुन्छ कि म्युजिक डाइरेक्टरले घुमाइदियो भने आउँदैन, म्युजिक डाइरेक्टरले चाहिँ होइन यो भोइस चाहिन्छ भने त्यही हो, सबै म्युजिक डाइरेक्टरको हातमा हो। त्यसले गर्दाखेरिमा अब प्राइभेट रेकर्डिङहरू त थुप्रो भइरहन्छ, अहिले पनि थुप्रो छ रेकर्डिङहरू, कामहरू होइन। तर मैले भने कि फिल्ममा चाहिँ यस्ता मेलोडी गीतहरू आउनु पऱ्यो, राम्रा गीतहरू, जस्तो कि अडियन्सले चाहिँ त्यसलाई रुचाओस्। अब गीत त बन्छ, कस्तो बन्छ भने कि अब डान्सवाला बन्थ्यो होइन, अब के शब्द हुन्छ थाहा हुँदैन, अब परिवारको बिचमा हेर्न पनि गाह्रो हुन्छ, त्यो गीतलाई सुन्न पनि गाह्रो हुन्छ होइन। अब म्युजिक डाइरेक्टरले पनि मेलोडी गीत बनाउनु पऱ्यो, यस्ता आवाजलाई युज गर्नु पऱ्यो होइन। अब डान्स हुन्छ, त्यसपछि फेरि अब म्युजिक डाइरेक्टरले मिल्यो भने आफै गाइदिने, अलिकति राम्रो। यहाँ लोभ धेरै छ कि म्युजिक डाइरेक्टर थाहा छ, म्युजिक डाइरेक्टर पनि गाउँछ, गाएरै सिकाउनु पर्छ, उसको भोइस ठिक छ होइन। तर उसले के गर्नुपर्छ, आफूलाई चाहिँ म्युजिक डाइरेक्टरमा मात्रै सीमित राख्नुपर्छ कि चान्स त अरूलाई दिनु पऱ्यो नि त। आफू म्युजिक डाइरेक्टर हुँदैमा चाहिँ मै गाए हुन्छ, मैले बजाए हुन्छ, सबै कुरो मैले गरेँ हुन्छ भन्ने त त्यो पनि राम्रो होइन।
काम दिनु पऱ्यो कि सिङ्गरको काम हो गायक गीत गाउने, म्युजिक डाइरेक्टरको काम हो म्युजिक दिने। एक दुईवटा कहिलेकाहीँ अकल झुकल गीत गाउँदा केही फरक पर्दैन, तर रेगुलरै गाइरहेछन् कि त्यही गीतहरू हाइलाइट हुन्छ। प्रोड्युसरले पनि त्यही गीतलाई हाइलाइट गरेर हुन्छ, सिङ्गरै छैन त्यस्तो बनाइदिएको छ कि। त्यस कारणले पनि म्युजिक इन्डस्ट्रीमा चाहिँ त्यो आउँछ जान्छ, एकैचोटि ट्रेनिङमा पुग्यो भनिदिन्छन् 1 करोड 2 करोड पुग्यो भने त्यसपछि ठप्प बसिहाल्छ, त्यो गीतै आउँदैन पक्कै पनि। किनभने त्यसको लागि चाहिँ फेरि उनीहरूले कति खर्च गरेको हुन्छ हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस्। किनभने त्यो गीत बनायो, त्यसलाई चलाउनको लागि बुस्ट गर्नु पऱ्यो होइन, त्यसपछि तामझाम गरेर कति सुटिङमा खर्च गर्नु पऱ्यो हरेक कुरा। त्यसमा हिरो हिरोइन त्यस्तै तगडा फेस राखेपछि अनि त्यो हेरेर त्यो 1-2 करोड जान्छ होइन। हाम्रो त भोइसले मात्रै यहाँ 5-6 मिलियन यो करोडौँ जान लागिसक्यो भोइसले मात्रै, त्यसमा त केही छैन त होइन। भन्न खोजेको कि मान्छेलाई त अन्तिममा त भोइसै, मान्छेले लास्टमा खोज्ने भनेको आवाज र मेलोडी भोइस नै हो होइन। त्यहाँ जति तामझाम गरियोस्, जस्तो सुकै ठुलो टाउकोहरू नचाहियोस्, काम छैन। तर गीत राम्रो हुनु पर्यो, आवाज राम्रो। हाम्रो गीतहरू हेर्नुहोस् न, भरे आउँछ सपनीमा भयो, पुरानो गीतहरू यल्लाहरू लाग्छ मलाई हेरिरहँ, नारायण घाटेमा भयो, ती सबै गीतहरू हेर्दा के सुन्दै नै मजा आउँछ, कति राम्रो गाएको छ होइन। र त अहिले जीवन्त छ नि त होइन, अहिले सबैले सम्झिन्छ। ठिक छ दाइ, अब यो गीतको चर्चा धेरै भयो, दाइ हुनुहुन्छ, दाइको आवाजमा जनम जनम थोरै सुनौँ न। हजुर, जनम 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 जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु। वाह, जस्तो पहिलेको ओरिजिनल गीत त्यस्तै अहिले पनि आवाज त्यस्तै यौन छ दाइ। अब यो कभर सङको ट्रेन्ड धेरै बढिरहेको छ दाइको। त्यस्तै गीतहरूलाई हेर्ने हो भने त प्राय पुराना गीतहरू, प्रत्येक गीत दाइको त्यस्तै जीवन्त छ। ती पुराना गीतहरूलाई चाहिँ कभर गर्ने अथवा यसरी नै ल्याउने सोच के छ? म अब चाहिँ यो गीतले गर्दाखेरि मलाई त्यो सोच बनाएको छ र म बिस्तारै गीतहरूलाई चाहिँ दाइलाई एक भन्ने हो भने त यो जनम जनमले त एउटा नयाँ ऊर्जा थप्दियो है। ऊर्जा थपेको छ। मलाई लाग्छ अब इन फ्युचर होइन अझै राम्रो हुन्छ यो भोइसले चाहिँ, अझै मेलोडी सङ नेपाली म्युजिक इन्डस्ट्रीमा आनन्द कार्कीको भोइस हजुर बुलन्द भएर आउनुपर्छ हजुर होइन। हजुर ठिक छ दाइ। अब दाइको त्यो म्युजिक जुन बेला दाइले सुरुवात गर्नुभयो, अहिलेको अवस्थामा आइपुग्दाखेरि अहिले धेरै म्युजिकमा आउनको लागि त्यस्तो गाह्रो छैन। जुन बेला दाइहरूले स्ट्रगल गर्नुहुन्थ्यो अहिलेको हिसाबमा हेर्ने भने त्यस्तो गाह्रो छैन। जताबाट पनि एउटा सोसियल मिडियामा आएर लाइभ आयो भने पनि उसलाई गाइदियो भने पनि उसलाई सिङ्गर भइहाल्छ, अथवा काहीँ गाउँदै हुनुहुन्छ भने पनि उहाँलाई ल्याएर अलिक राम्रो छ भने रेकर्डिङ गराइदिने। पहिले त भोइस टेस्ट गर्नु पर्थ्यो, भोइस टेस्ट गरेर अनेकौँ बाधा अर्चनहरू आइसकेपछि मात्रै गीत रेकर्ड गर्न पाइन्थ्यो। त्यो हिसाबले हेर्दा पहिलेको गीत सङ्गीतमा गर्नुपर्ने जति योगदान, जति सङ्घर्ष र अहिलेको जुन अहिलेको युगमा आएर गर्नुपर्ने जुन सङ्घर्षहरू छन् कति फरक पाउनुहुन्छ? त्यो त जमिन आसमान फरक छ नि। त्यति बेला अब मिडिया भन्ने चिज नै थिएन होइन। रेडियो नेपाल एउटा थियो, भर्खर धेरै पछि फेरि एफएमहरू आए, एफएममा पनि धेरै एफएमहरू थिएनन्। अब त्यस्तो समय थियो। अब अहिले त अब तपाईँको जताततै मिडिया छ, जताततै अब यति फास्ट माथि आइसकेको छ, मान्छेले चेन्ज खोजिरहेको हुन्छ। त्यस लागि अहिले त झन् गाह्रो त गाह्रै छ, धेरै गाह्रो छ। मौका पनि छ, तर अब एक दुईवटा गीत गाएर चाहिँ म जीवन त बाँच्न सक्छु कि सक्दिनँ भन्नेमा अड्केको छ कि। किन एउटा गीत हिट भएपछि अर्को पनि हिट दिनु पऱ्यो, फेरि अर्को पनि हिट दिनु पऱ्यो। चुनौती त्यति नै छ। पहिले जति हिट थियो त्योभन्दा अब राम्रो दियो भनेर त्यसलाई फेरि खोज्ने हो। त्योभन्दा कम भयो भने त फेरि ब्याक भइहाल्यो। त्यसले गर्दाखेरि मान्छे
अहिले हराउने चान्स पनि धेरै छन्। टिक्न गाह्रो छ। हामी 30-35 वर्ष भयो टिकेर खाइरहेछौँ, चलिरहेछौँ, अहिले पनि काम गरिरहेछौँ होइन। सायदै दाइहरूको पोजिसनमा दाइहरूले जतिको नाम कमाउन त निकै गाह्रो छ कि हजुर होइन। दाइले विदेशी सोहरूमा पनि जानुभयो है? हजुर गएर प्रतियोगिता गरियो किनभने त्यो समय अब त्यस्तै थियो। एउटा उमेरको हिसाबले पनि कम उमेर होइन, 22-23 वर्षको उमेर को मान्छे, 23-24 वर्ष 25 वर्षकै उमेरको मान्छे पनि त यङ हुन्छ। अब त्यति बेला पनि नेपालमा पपुलरै थिएँ म, तर पनि अब त्यहाँ गएको बखतमा चाहिँ एउटा फ्रेन्डली म्याच भन्छ नि होइन, कहिले नेताहरूसित कलाकारहरूको फ्रेन्डली म्याच हुन्छ नि भने जस्तै त्यो पनि सारेगामा अन्ताक्षरी भएको थियो। त्यसमा अब आफू दाइको चाहिँ युट्युबमा सर्च गर्ने भने पुराना गीतहरू, इन्डियन गीतहरू पनि भयो, हिन्दी गीतहरू पनि भयो, धेरै हेर्न पाइन्छ है। हजुर गजल पनि गाउनु भएको छ जस्तो लाग्यो। हरेक किसिमका गीतहरू गाएको छ हेर्नुहोस्, हिन्दी उर्दू गजलहरू पनि गाएको छ, हिन्दी चलचित्र पनि गाएँ, त्यसपछि अब फिल्ममा पनि गोरुमा पनि गाएँ, पाकिस्तानी गजलहरू पनि धेरै हजुर पाकिस्तानमा प्रोग्राम गर्न गएँ। म त नेपालको एक मात्र यस्तो गायक हो जसलाई चाहिँ पाकिस्तानको कुनै कार्यक्रम भयो या पाकिस्तान पठाउनु पर्यो भने पनि मलाई सम्झिन्छन्। हजुर इन्डियाको कुनै कार्यक्रम भयो, इन्डियाको कुनै फ्रेन्डसिप डे कुनै कार्यक्रम भयो भने या गायनको हिसाबमा मलाई बोलाउँछन्। अब क्लासिकल बजाउने हिसाबले अरू नै छन् यहाँ होइन। अब लोक जुन हाम्रो एक संस्कृति एउटा लोक भाषाको हुन्छ त्यो त अब नाच घरदेखि लिएर अरू ठाउँमा बोलाउँछ, तर उनीहरूकै भाषालाई चाहिँ राम्रो गरी चाहिँ प्रस्तुत गरिदिने गाइदिने गायक एक मात्रै हो, त्यो आनन्द कार्की। हजुर त्यसमा अरू कुनै अप्सन छैन। अहिलेसम्म दाइले कतिवटा भाषाको गीत गाइसक्नुभयो? मैले गाइसकेँ 24-25वटा भाषामा। 24-25वटा भाषा। हजुर नेपालदेखि बाइक है। अब यो क्वेसन कतिको अब अर्को त हेर्नुहोस् तपाईँले, अब जापानिज पनि गाइयो, हुँदा कोरियन गाउने केटा एक मात्र हो म नेपालको सिङ्गर मध्ये एक मात्र कोरियन गीत आनन्द कार्कीले दिएको छ, अरू छैन। त्यसमा पनि हामीले गर्व गर्नुपर्छ। तर म कस्तो भने कि म अलि साइलेन्स बस्ने कलाकार परेँ। यहाँ त के भन्छ नि, एउटा सानो चिज भयो भने धेरै ठुलो बनाएर भनिदिन्छन् होइन, त्यो किसिमको म परिनँ। अलिकति आफ्नो काममा विश्वास गर्ने, प्रचार गर्नु भएन है। नेपाली गीत गाउन त अब आफ्नो भाषामा त सबैलाई आनन्द आउँछ, अहिले विदेशी भाषामध्ये चाहिँ सबैभन्दा मजा चाहिँ कुन भाषामा गीत गाउँदा लाग्यो? अब मलाई त अब आफ्नै अब हाम्रो छिमेकी राष्ट्रको हिन्दी गीत त हो होइन, त्यही हो। अहिले पनि घर घरमा हिन्दी गीतै सुन्छन् होइन, नेपाली सुन्न त सुन्छन् तर पनि हिन्दी पनि त्यति नै सुन्छन् होइन। भने त्यो दुईवटा भाषा बाहेक त अब अर्को थर्ड भाषा भनेको सबै थोक मिल्यो है। सबै अब बोलीचाली भाषादेखि लिएर संस्कृतिदेखि लिएर हेर्ने हरेक कुरो भारतसँग सबै मिल्छ। सबै कुरो हाम्रो हरेक कुरा मिल्छ, नमिल्ने कुनै पनि छैन। गीत सङ्गीत त्यही सुन्छौँ हामी। नमिल्ने भने कहिलेकाहीँ सीमा विवाद हो। सीमा विवाद त्यो त नेताहरूले गरेको, हाम्रो जनताले त होइन। जनतामा त केही कार्यकर्ताहरूले हुलदङ्ग गर्ने हो। हामीलाई हेर्नुहोस्, दुःख पर्यो इन्डिया जानुपर्छ होइन, केही पर्यो इन्डिया जानु, सुरुदेखि त्यही त छ होइन। काम गर्न कति लाखौँ करोडौँ हाम्रो इन्डियामा काम गरेर बसिरहेछन् होइन। भनेपछि हरेक कुरा हाम्रो मिलिरहेछ, खानपिन उठ बस हरेक कुरा। तर केही अब स्वार्थमा भरिएका व्यक्तिहरूले चाहिँ यस्ता कुरा गरिदिन्छन् होइन, सीमाको कुरा। उता पनि त स्वार्थ भरिएका व्यक्ति छन् नि त होइन। त्यस्ता व्यक्ति त संसारमा सबै ठाउँमा छन् नि होइन, तर राम्रो व्यक्तिले त राम्रै भनेको छ नि। तर कलाकारको कुनै भाषा हुँदैन, कुनै राष्ट्र हुँदैन, कुनै राष्ट्र, सबै राष्ट्र एउटै हुन्छ, सबै भाषा उस्तै हुन्छ। कलाकारको कुनै निश्चित स्थान हुँदैन, यही भनिन्छ है। एउटा सानो हिन्दी गीत सुनौँ न। अब हिन्दी गीत अब तपाईँले अब मेरो ओरिजिनल मैले गाएको सुन्नुहुन्छ कि तपाईँले चाहिँ मैले मेरो गुरु किशोर कुमारको गीत सुन्न चाहनुहुन्छ कि? ठिक छ, हामी दुइटै सुन्छौँ, किनभने आनन्द कार्कीको हिन्दी गीत थाहा नहुन पनि सक्छ कतिलाई होइन, यसले गर्दा अलिकति रिभाइज पनि भयो। हजुर, एउटा दाइकै आवाजमा सुन्नु। अब जस्तो मेरो चाहिँ ओरिजिनल गीत भन्दाखेरिमा चाहिँ मुभीमा पनि छ मेरा गीतहरू होइन, र मुभी बाहेक मेरो एल्बम पनि जुन टी सिरिज एल्बमले चाहिँ धेरै वर्ष अगाडि निकालेको थियो, त्यसको नाम थियो मैं किसी हवाएं भन्ने एल्बम। इन्डियाले नै त्यसलाई चाहिँ प्रोड्युस गरेको थियो, निकालेको थियो होइन।
त्यो सँगसँगै अब किशोर कुमार ट्रिब्युट टु किशोर कुमार भन्ने पनि मैले भोल्युम 10 सम्म चाहिँ गाएर चाहिँ निकालेको थिएँ हैन त्यो पनि पहिले दाइको सुनौँ त्यस पछाडि मेरो चाहिँ गीत थियो महकी सी हवाएं मेरे पास आए तुम ही वो परी हो जिससे प्यार हो गया है महकी सी हवाएं मेरे पास आए तुम ही वो परी हो जिससे प्यार हो गया है महकी सी हवाएं। वाह एकदम राम्रो दाइ किशोरलाई त इन्डियामा किशोर दालाई त हजुर हिन्दी फिल्म म्युजिक इन्डस्ट्रीले त पिता नै मान्नुहुन्छ है एकदम दाइको गुरु उहाँ त गड गिफ्ट नै भोइस हो उहाँको उहाँको पनि एउटा गीत तपाईँलाई अहिलेसम्म मन परेको कुनै एउटा सुन्नु मलाई मनपर्ने धेरै गीत छन् उहाँको होइन सबै नै गीत मनपर्छ उहाँको नमनपर्ने कुनै पनि छैन होइन प्रायः मैले गाएको छु जस्तो मेरा जीवन कोरा कागज कोरा ही रह गया जो लिखा था आंसुओं के संग बह गया मेरा जीवन कोरा कागज कोरा ही रह गया। वाह कति मिठो आवाज छ दाइको यो आवाजले फेरि पनि देश खानुपर्छ एकदम हाम्रो माग पनि यही हो दाइसँग अब फेरि नेपाली म्युजिक इन्डस्ट्रीमा पहिले जुन तरिकाले आउनुभएको थियो त्यो तरिकाले ब्याक हुनु पर्यो ब्याक त भइसक्नुभयो फेरि दाइले यो हिन्दी गीतमा दाइले आवाज दिनुभएको छ भन्ने चाहिँ कमैलाई थाहा छ कि दाइ प्रायलाई आनन्द कार्कीले हिन्दी गीतहरू पनि गाउनु भएको छ भन्ने मैले खास के भने कि म हिन्दी गीतलाई प्रचार गर्न चाहन्न थिएँ किनभने कि मान्छेको जति केही कुराले जुन एउटा नेगेटिभ फिलिङ छ नि त अब त्यस कारणले पनि अब मिडियामा पनि हामीले हिन्दी गायन बजाइदिँदैन होइन कतिवटा गीत चाहिँ बजाउँदैन अब उता इन्डियाकै सिङ्गर छ भने मात्रै बजाउँछ उसले गीत होइन त्यो पनि प्रब्लम छ त्यसले गर्दा म चाहिँ अब प्रायः चाहिँ आफ्नै देशको आफ्नै संस्कृतिको आफ्नै भाषाको गीतहरूलाई चाहिँ बढी प्रचार प्रसारमा ल्याउन खोजेको के विदेशदेखि लिएर संसारभरि आफ्नै गीत सङ्गीतले चिनोस् तर अब हिन्दी भने चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि या मैले चाहिँ अब इन्डियामै गएर गाउनु पनि छैन अर्काको भाषा हो त्यो होइन मेरो भाषा होइन सेकेन्ड ल्याङ्ग्वेज हो होइन त्यसले गर्दा त्यहाँ जाँदाखेरिमा या कुनै यस्तै कार्यक्रम हुँदाखेरि किनभने म इन्डियामा पढेको भएर लखनऊमा पढेँ लखनऊ म्युजिक सिकेँ क्लासिकल सिकेँ सबै कुरो सिकेर आएँ भनेपछि त्यो सिकेको चिजलाई चाहिँ मैले चाहिँ एउटा ब्याङ्कमा पैसा जम्मा गरेर जस्तै राखेको छु कि चाहिएको बेलामा झिको चलायो होइन तर सधैँ चलाइरहनु भएन त्यसले गर्दा सधैँ चलाउनको लागि फेरि उतै जानु पऱ्यो मैले बस्नलाई नेपालमा बस्छु उताको चिज किन चलाउने मैले होइन आफ्नै देशको चिजलाई चलाउनुपर्छ प्रचार गर्नुपर्छ संसारमा त्यही गरेर मैले हिँडिरहेको छु तर मौका परेको बेलामा चाहिँ मैले फेरि गाइदिन्छु अहिले गाए जस्तै बडो राम्रो अहिले पछिल्लो समय नेपाली गीत सङ्गीतमा धेरै कलाकारहरू आइरहनु भएको छ उहाँहरूको गीत सङ्गीत कतिको सुन्नुहुन्छ सुन्छु जुन पपुलर सङहरू बजिरहेको हुन्छन् त्यो सुन्छु अब हरेक गीत त म सुन्दिनँ किनभने मलाई एक त स्वरले यहाँ छुनु पऱ्यो कि जबसम्म छुँदैन मलाई सुन्न मन लाग्दैन कि गीत किन मेरो बानी बिग्रेको छ कि मेरो बानी कस्तो बिग्रियो भने इन्डियामा बस्दै मोहम्मद रफी एउटा सुरिलो गायकको किशोर कुमार लता मङ्गेशकर यिनीहरूको गीत सुनेको छु यहाँ आएर पनि अब भनौँ न अब नारायण दाईहरूको गीतहरू सुनेको छु कानमा त्यो फिल आउँछ अनि त्यो फिल आउने गीतहरू चाहिँ म फेरि सुन्छु नि होइन बिचमा पहिले अब मलाई अलिकति मनपर्ने कर्णदासको गीत मन पर्थ्यो मलाई होइन सुन्थ्यो मलाई उसको गीतहरू अनि म सुन्थेँ होइन अब त्यो छुने कसैले मेरो मनलाई छुने गीतहरू कसैले गायो भने अवश्य म सुन्छु चाहे नयाँ होस् चाहे पुरानो होस् तर टच हुनु पऱ्यो पुराना गायक गायिकाहरू अहिले हराउने क्रममा छ कि दाइ धेरैजना विदेश पलायन हुनुहुन्छ के कारणले अब हेर्नुहोस् अब यहाँ मार्केटै छैन मार्केट सानो छ त्यसमा पनि त्यति सानो मार्केटमा पनि हेर्नुहोस् सबै हामीले
सुन्नुपर्छ कि नेपाली गीत पनि सुन्नु पर्यो, हिन्दी पनि सुन्नु पर्यो, इङ्ग्लिस पनि सुन्ने छन्, लोकगीत पनि, दोहोरी। अब लोक दोहोरी चाहिँ धेरै छन्, किन हामी गाउँ गाउँ घर घरबाट आएको मान्छेहरू हौँ। हामीलाई त्यही गुन्द्रुक ढिँडो खाए जस्तै अन्तिममा लोक दोहोरी नै मनपर्छ होइन। त्यो किसिमको हाम्रो बढी छ। अब काठमाडौँमै बस्ने या तराईमा बस्ने यताउताको बस्ने मान्छेलाई मात्रै एउटा आधुनिक गीतहरू मनपर्छ, गजल मनपर्छ, किनभने धेरै हिन्दी गीत इन्फ्लुएन्स हिन्दीतिर मिक्स भएको कारणले गर्दा। नभए त हामी प्रायः पाहाडबाट आएको मान्छेहरू हौँ, अनि त्यसले गर्दाखेरिमा चाहिँ मार्केट सानो छ। अब अहिले युट्युबको जमाना आएको भएर चाहिँ ठाउँ ठाउँमा त्यसले चाहिँ अहिले मार्केट लिइरहेछ भनौँ न। दाइ युट्युबको ट्रेन्डिङलाई कतिको विश्वास गर्नुहुन्छ? अब ट्रेन्डिङ त अब देखिन्छ, अब देखेपछि विश्वास गर्नु पर्यो भन्ने गरिन्छ नि, कतिपय त बुस्ट गरेर पनि ट्रेन्डिङमा। अब बुस्टको जमाना अब जान लाग्यो, केही समयको लागि थियो, अब बुस्टको जमाना जाँदैन। ओरिजिनल मान्छेले सुन्छ होइन, अर्ग्यानिक खाना खाए जस्तै अर्ग्यानिक गीत सुन्छ नि त। अब मैले दाइको टक्क अलिकति मैले पारिवारिक कुरा जोडेँ है दाइ। हजुर। धेरै दर्शक श्रोताहरूले केही वर्ष अगाडि दाइको एउटा भिडियो आएको थियो भाउजूको स्वास्थ्य अवस्था बारेमा होइन। धेरैले चिन्ता व्यक्त गर्नुभएको थियो, त्यतिखेर धेरैले भगवान्सँग कामना पनि गर्नुभएको थियो। मतलब बाहिरको भए पनि आफ्नो परिवार जस्तो मेरो परिवारको मान्छेबाट त दिन मिल्यो भने त उसले त एक्सेप्ट गर्न सक्नु पऱ्यो नि भन्न खोजेको थियो। दाइ अब हामी कुरालाई पनि अलिक छोट्यौँ। दाइको अब रिसेन्टली कुनै गीतहरू आउँदैछ छैन के छ? गीतहरू आउँदैछन्, थुप्रै गीतहरू छन्, थुप्रै रेकर्डिङहरू भइरहेछ। तपाईँहरूको आशीर्वादले, भगवान् कृपाले अब यो जन्म जन्मको गीतले पनि यति मार्केट लिइसकेपछि काम धेरै बढेको छ अहिले। त्यसले गर्दामा राम्रा गीतहरू आउँदैछन् एकदम। अब कुरालाई छुट्यौँ, त्यही जाँदा जाँदै एउटा पुरानो गीत हजुर सुनौँ न। अब पुराना गीत कुन सुन्नु? भरे आउँछु सपनी। मलाई एकदम त्यो भनिन्छ मान्छेहरू लभ पर्दा यस्ता गीतहरू सुन्छन्, यो सत्य हुन पनि सक्छ, तर म प्रायः यो गीतलाई नाइटमा चाहिँ म एकदम ज्यादा सुन्थेँ कि दाइ। हजुर। भरे आउँछु सपनीमा पर्खिराख है परेलीको ढोका। भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। अझै त्यो समय पुरानो दिनहरू याद आउँछ कि यस्ता गीतहरूले चाहिँ त्यो समय याद आउँछ, अझै पनि ताजै छ। दाइको आवाज अझै पनि फ्रेस नै छ। दाइ अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? अब यही, अब अहिले जन्म जन्म जिउलासँगैलाई यति माया गरिदिनु भएको छ, यति मनमा बसाइदिनु भएको छ, र यस्तै अरू गीतहरू पनि म लिएर आउनेछु। सो त्यसरी नै आशीर्वाद माया पाइराखौँ सधैँ, र सधैँ यसरी नै गीत सङ्गीतले मनोरञ्जन दिइराखौँ, यही भन्न चाहन्छु। दाइसँग लामो समयदेखि भेट्ने इच्छा थियो, त्यो आज पुरा गरिदिनुको दाइलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।